पर फेरि राजुकै फेलामा मन बिउरेर हिँडेको बेलामा आउने थियौ नजिकै बोला त के कारणले हो मन बिग्र्या होला त कति राम्रो पीडा भयो आफैले थाहा पासी धान रोपेर ओ दाइ हाल्न नपासी जहिले खोज्ने माया र प्रीति जोगाउमा होइ कला र संस्कृति यो संस्कृति जेसुकै गरून् मलाई जस्तो ओ तनावमा नपर्नु